Ratupati T20 World Cup Bises Bisukopma Hami. Title is sponsored NICICI Bank. Powered by YY Mills Tata Tiago Hero BYD. Supported by नेपाली राष्ट्रिय क्रिकेट टोलीले T20 विश्वकप अन्तर्गत 2024को अन्तिम खेल खेल्दैछ। नेपालले भोलि सोमबार बिहान बङ्गलादेशसँग खेल्दैछ। प्रतियोगिताको अन्तिम खेलमा जित निकाल्दै नेपाल प्रतियोगिता सफल बनाउने योजनामा छ। नेपाल समर्थकहरूलाई खुसी दिलाउने योजनामा छ। नमस्कार, रातोपाटीको विश्वकप विशेष एनआइसी एसिया प्रिजेन्ट्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। रातोपाटीमा हामी आज नेपाल र बङ्गलादेश बिचको खेलको विश्लेषण गर्नेछौँ। त्यसका लागि हामीसँग नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान तथा पूर्व खेलाडी ज्ञानेन्द्र मल्ल हुनुहुन्छ। मल्ल हाल नेपाली राष्ट्रिय क्रिकेट टोलीको ए टोलीको प्रशिक्षक पनि हुनुहुन्छ। सन् 2024को विश्वकप खेल्नुभएको मल्लले देशका लागि 37 एकदिवसीय र 45 T20 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नुभएको छ। उहाँसँग हामी नेपालको खेलको विषयमा कुराकानी गर्नेछौँ र आज हुने खेलको पनि प्रेडिक्ट गर्नेछौँ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले भने दुबई जाने अवसर पाउनुहुनेछ। यसका लागि थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला। अब हामी कार्यक्रमतर्फ लागौँ। आजका हाम्रा अतिथिलाई स्वागत गर्नुपूर्व म हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छु। एनआइसी एसिया प्रिजेन्ट्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागोबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका हाम्रा अतिथि ज्ञानेन्द्र मल्ललाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नै पुनः पनि स्वागत छ रातोपाटीको विश्वकप विशेषमा। हजुर, थ्याङ्क यू सो मच। कसरी चलिरहेछ अहिले? ट्रेनिङमा पनि गइराख्नु भएको छ तपाईँ? अहिले अझ बढी क्रिकेट एक्टिभ भइरहेछ होइन? झन् त्यसमाथि विश्वकपको माहौलले त बिहान बेलुका दिउँसो सबै क्रिकेटमय भइरहेछ होइन? अब बिहान उठेदेखि क्रिकेटै चलिरहेछ, दिउँसो ट्रेनिङहरूमा बिजी हुन्छु दिनभरि, अनि त्यसपछि साँझ फेरि घर गइसकेपछि फेरि क्रिकेट चलिरहेको हुन्छ। सो क्रिकेटमय नै भइरहेछ अहिले। त्यो यादहरू आइरहेको छ त 2014 खेलिरहेको? याद आउँछ, तर अहिले मोर फोकस्ड अब अहिलेको करेन्ट टिममा भएको भएर अबको चाहिँ के हुन्छ भन्ने धेरै हुँदो रहेछ होइन? आफू खेल्दाखेरि कुनै झलासुलुस याद आएको के आएको के नआएको जस्तो हुन्छ होइन? अहिले चाहिँ मोर अब अहिलेको गेममा अहिलेको अब प्लेयर्सहरूले अहिले वर्ल्ड कप कसरी खेल्छ, अझ राम्रो टिमसँग खेलिरहेछ, अझ राम्रो गेम खेलिरहेछ होइन? सो त्यसमा बढी फोकस छ अहिले चाहिँ। यो टिमले खेलिरहेको गेम बाहेकको कतिको विश्वकपको हेर्ने टाइम चाहिँ कतिको म्यानेज गर्नु भएको छ, कतिको पाउनु भएको छ अरू गेमहरू, नेपालको बाहेकको अरू गेमहरू पनि? ओ, खुसीको कुरा भन्ने कि के भन्ने होइन? आफ्नो टिम वर्ल्ड कपमा पुगेपछि आफ्नो टिमको बारेमा त धेरै चासो हुँदो रहेछ, अरूको विषयमा चाहिँ त्यो हाइलाइट्स अथवा त्यो न्युजले कभर गरिहाल्दो रहेछ होइन? अब अरूहरू चाहिँ त्यति ध्यान हुँदैन रहेछ होइन? अहिले फुल्ली ध्यान नेपाल गेम कहिले छ, नेपालको गेम सँगसँगै नेपाल क्वालिफाई हुनलाई अर्को गेम के भइरहेछ भन्नेसम्म छ। त्यो बाहेक चाहिँ अरू नहुँदाखेरि चाहिँ होइन, अब नेपाल नखेल्दाखेरि चाहिँ त्यति खासै चासो छैन। पहिला भए चाहिँ सबै गेमहरू याद हुन्थ्यो, ऊ गर्नुपर्ने जस्तो अब भनौँ न हेर्नुपर्ने जस्तो हुन्थ्यो भनेदेखि, अहिले चाहिँ राम्रो भन्ने या नराम्रो भन्ने नेपालमै बढी फोकस भएको भएर अरू गेम चाहिँ त्यति खासै फोकस गरेको छैन। दाईसँग 2014को विश्वकप खेलिरहेको हुनाले पहिला हल्का त्यो कुरा गरौँ, त्यसपछि हामी नेपालको गेमतिर जाउँला। त्यो क्षण कस्तो थियो पहिलोपटक नेपालले विश्वकप खेल्दै गर्दा? तपाईँ भाइस क्याप्टन पनि हुनुहुन्थ्यो त्यति बेला होइन? अब त्यो बेला खुसीको त सीमै थिएन होइन? अब हामी क्वालिफाई भइसकेपछि हामी वर्ल्ड कप पुग्यौँ भन्दाखेरि अब त्यो भन्दाखेरि एकछिन त पुग्या हो होइन भा हो होइन होइन पुग्यौँ भनेर भन्यौँ। अब वर्ल्ड कप कस्तो हुने हो होइन? दुबईबाट अब हामी क्वालिफायर्सबाट क्वालिफाई भएर फर्केपछि सबैजना खुसी थियो। किन भन्दाखेरि अब त्यो बेलासम्म क्रिकेट खासै केही पनि थिएन, केही गरिरहेको थिएन। हाम्रो क्रिकेट अब जुन किसिमले अगाडि बढिरहेको थियो अब भर्खर सुरु भइरहेको थियो होइन? प्रोफेसनल सेटअपमा अलिकति हामीले पे गर्ने अलिअलि हुने राम्रो कुराहरू भइरहेको थियो। भन्दा अगाडि हामीले अब सरकारबाट पनि हामी डिभिजन 4-3 जित्दाखेरि अलिअलि अब उहाँहरूले पनि हामीलाई सम्मान गर्नुभएको थियो रकमबाट। सो त्यसले गर्दा अलिक सुरुवात त्यो किसिमको थियो र हामीले आफैले क्रिकेट खेल्दाखेरि कहिले पनि वर्ल्ड कप
पुग्छौँ भनेर पनि सोचेका थिएनौँ, हामीले त्यो बेला सोचेका थिएनौँ. भनेदेखि अब टी ट्वेन्टी वर्ल्ड कप पुग्न लाग्दाखेरि अब हामी पुग्छौँ त भन्ने कुराहरू थियो, र पुगिसकेपछि एकछिन त अलि नसोचेका चिज एकैचोटि चलाए जस्तो हुँदाखेरि अर्कै हुँदो रहेछ. र त्यही पनि सबैजना खुसी थिए. झन् यहाँ नेपालमा आइसकेपछि जुन किसिमले नेपाल आउनुभन्दा अगाडिदेखि यहाँ वेलकम जुन किसिमले गरिराख्नु भएको थियो, अनि एयरपोर्टमा आएर जसरी पिकअप गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ एउटा अर्कै छुट्टै ल केही जिन्दगीमा चाहिँ अलिकति केही राम्रो काम गरिरहेको रहेछ, जसले चाहिँ अब सबैजनालाई खुसी बनाउन मौका पाएँ भन्ने चाहिँ भयो. यो चेन्जेस चाहिँ कतिको आयो त्यो तपाईँहरूले वर्ल्ड कप खेल्दाखेरिदेखि लिएर अहिलेसम्म यो 10 वर्षको ग्यापमा, होइन तपाईँ त भर्खर नै रिटायरमेन्ट लिनुभएको, लामो समयसम्म हुनुहुन्थ्यो टिममा, चेन्जेस चाहिँ कसरी कुन कुन कुरामा कसरी फरक आएको छ दुईवटा टिमहरूमा? क्रिकेट त्यो बेला पनि त्यत्तिकै प्यासनेट फलोवर्सहरू हुनुहुन्थ्यो, होइन तर नम्बर्सहरू अलिक कम थियो त्यो बेला, अलिक लिमिटेड मान्छे अथवा भनौँ अब अहिले जति छ त्यसको हाफलाई मात्र थाहा थियो भनेदेखि, अब अहिले क्रिकेट सारा नेपालीलाई थाहा छ, वर्ल्ड कप खेलिरहेको छ भन्ने कुरा. अब जुन कुरामा हामी आफैलाई भाग्यमानी पनि ठाउँ छ एज अ क्रिकेटर कि यति सपोर्ट गर्ने हाम्रो सबै सपोर्टर्सहरू हुनुहुन्छ भनेर, र अहिले जुन वर्ल्ड कप जुन अमेरिकामा भयो त्यो क्रेजले पनि देख्न सकिन्छ, होइन अमेरिकामा पनि अब यहाँ थुप्रै टिउ जस्तै माहौल भयो भन्ने कुरादेखि लिएर सबै हेर्ने हो भने त निलो जर्सी बाइकहरू केही पनि देखाएको थिएन होइन त्यो दिनमा पनि. सो अहिले त्यो एउटा चेन्जेसहरू आयो भने क्रिकेटको स्किलमा पनि चेन्जेसहरू आयो, खेलाडीहरूमा पनि चेन्जेसहरू आयो. पहिला हामी लिमिटेड नम्बर्स अफ प्लेयर्सहरू हुन्थ्यौँ, होइन खेल्ने ठाउँ पनि कम हुन्थ्यो. अहिले अब खेलाडी पनि धेरै छन्, खेल पनि धेरै भएको छ, अहिले अब भनौँ न लोकल्ली सपोर्ट पनि धेरै बढेको छ, लोकल गभर्मेन्टदेखि लिएर होइन अब भनौँ न केन्द्रीय गभर्मेन्टदेखि लिएर सबैजनाले चाहिँ क्रिकेटलाई सपोर्ट गरिराख्नु भएको छ, कर्पोरेटहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ, होइन अब क्रिकेटको स्ट्यान्डर्ड बढाएको छ, क्रिकेटको लेभल बढाएको छ, इन्फ्रास्ट्रक्चरमा चाहिँ जति सोचेको त्यति अझ गति लिइरहेको छैन, तर पनि हेर्ने हो भने समग्र नेपालमा हेर्ने हो भने ग्राउन्डहरू बनिरहेको अवस्था छ, स्टेडियम बन्ने अवस्थामा छ कति ठाउँमा, त्यसले गर्दाखेरि म त पोजिटिभ नै देख्छु, होइन राम्रो नै देख्छु, र अझ बढ्दै जाओस्, अझ हाम्रो जुन लक्ष्य हो त्यसको लागि चाहिँ अझै छिटो द्रुत गतिमा चाहिँ यस्तो अचिभमेन्टहरू हुँदै जाओस् भन्ने चाहन्छु. अब नेपालले खेलेको गेमको कुराहरू गरौँ, समग्रमा यो दुईवटा गेम खेल्यो, नेपालले एउटा गेम खेल्न पाएन, त्यो दुईवटा गेमलाई चाहिँ कसरी लिनुभएको छ? अब साउथ अफ्रिकासँगको चाहिँ अलिपछि कुरा गरौँला, त्यो थ्रिलर म्याच एक रनले हार त्यो कुरा अलिपछि गरौँला, समग्रमा दुईवटा गेमलाई कसरी एनालाइसिस गर्नुभयो तपाईँले? सुरुको दुईवटा एउटामा त पानी परिहाल्यो होइन, अब सुरुवातको गेममा चाहिँ मलाई लागिरहेको थियो कि हामीले नेदरल्यान्डलाई चाहिँ हामीले हराउन सक्छौँ, होइन नेदरल्यान्डलाई चाहिँ जित्न पनि मजाले सकिन्छ जस्तो लागेको थियो, तर अब त्यो दिन अब भगवान्को अब भनौँ न अगाडि अब सबै लाग्दैन भने जस्तो त्यो दिन अब अलिकति हाम्रो फेभरमा चाहिँ आएन. त्यो दिन पानी बिहानदेखि पानी पऱ्यो, पानीले गर्दाखेरि कन्डिसन्सहरू अलिकति चेन्ज भयो, जसले गर्दाखेरि चाहिँ पिचमा हाम्रो लागि भन्दा पनि उनीहरूको लागि बढी फाइदामन्द भयो. त्यसमाथि पनि फेरि टस पनि नेदरल्यान्डले जित्न पुग्यो, र त्यो कन्डिसनको भरपूर फाइदा पनि उठायो. बलिङ अब नयाँ खालको विकेट थियो, अलिकति फ्रेस विकेटमा अलिकति त्यो कन्डिसनले उनीहरूलाई सपोर्ट पनि गर्यो होइन, र हामीले त्यति भन्दा भन्दै पनि हामीले ब्याटिङ एक किसिमले ब्याटिङ एउटा राम्रो अवस्थामा पुग्ने अवस्थामा आइसकेका थियौँ भने सम्मानजनक स्कोरमा अलिकति फाइटिङ स्कोरमा लागिरहेको थियो. त्यो विकेटमा 140-150 भयो भनेदेखि त विनिङ टोटल नै बन्छ, तर पनि पछि रोहित र पछि गुलसन लो अर्डरले जसरी सेटल भइरहेको थियो, रोहितको विकेट नजाँदासम्म चाहिँ 125-130 आसपासमा पुगिन्छ कि भन्ने थियो होइन त्यति बेला पुग्थ्यो भने नेपाललाई. हजुर, अब रोहित आउट भइसकेपछि त्यसपछि त्यो पुग्न सकेन होइन, तर स्टिल त्यति स्कोरमा पनि हामीले फाइट गऱ्यौँ, बलिङ पनि राम्रै गऱ्यौँ, तर अझ त्यसमा अझ हामीले चाहिँ राम्रो अझ फिल्डिङ गर्न सकेको भइदिए होइन, क्रन्च टाइममा हामीले क्याचेसहरू लिइदिएको भए, एउटा रनआउट पनि गरेको भइदिए भए मेबी डिफ्रेन्ट हुन्थ्यो, जित्ति चाहिँ हाल्थ्यो भन्ने थियो नि, किनभने लो स्कोरिङ गेममा टाइट गेममा होइन जहिले पनि अब चान्सेसहरू दुवै पक्षको हुन्छ, तर त्यो चान्सेस चाहिँ पहिला हामीले लिएको भइदिए अझ उनीहरूलाई दबाबमा राख्न सकिन्थ्यो, त्यसमा हामी अलिकति चुक्यौँ जस्तो लाग्छ होइन. अब त्यसपछि फ्लोरिडामा पानी आयो, त्यसपछि राम्रो भएन होइन. अब श्रीलङ्कासँग अझ गेम हेर्ने मन थियो मलाई चाहिँ, टेस्ट नेसनसँग चाहिँ अझ हामी कसरी खेल्छौँ,
हाम्रो ब्रान्ड अफ क्रिकेट कस्तो हुन्छ, हाम्रो केटाहरूले कसरी गर्छ, किनभने उनीहरू खेल्न सक्छ भन्ने चाहिँ थियो विश्वास. तर अब त्यो हेरौँ खेलौँ कस्तो, अब आफै भनौँ न पहिलादेखि हेर्दाखेरि चाहिँ ठुल्ठुलो टिमसँग खेल्ने हाम्रो सबैजना प्लेयरहरूको सपना हुन्छ, होइन. आफै खेल्दा पनि त्यस्तो हुन्थ्यो भने अहिलेको खेलाडीहरूको लागि पनि एउटा राम्रो अपर्च्युनिटी थियो, होइन. जुन पानीले गर्दा फेरि धक्का लाग्यो, मिस भयो. र त्यसपछि अब अहिले हामी साउथ अफ्रिकाको गेम, साउथ अफ्रिकाको त्यो कुरा गरौँ. साउथ अफ्रिकाको एक रनले हार्दाखेरिको क्षण अन्तिम ओभरमा त सबैको मुटु धक धक भएर सबै त्यो अवस्थामा थिए. यो गेम चाहिँ जित्छ है भन्ने थियो, त्यो लो स्कोर आइसकेपछि अब चाहिँ जित्छ भन्ने थियो. तर अन्तिम ओभरसम्म पनि पुग्यो गेम. कसरी हेर्नुभयो त्यो गेमलाई चाहिँ? हामीले आई थिङ्क मोस्ट अफ द टाइम क्रिकेटको टाइममा हाम्रो कन्ट्रोलमा गेम थियो जस्तो लाग्यो, होइन. अब ग्रेम हाम्रै कन्ट्रोलमा थियो, तर अब हामी लास्ट लास्टमा चाहिँ हामीले फिनिसिङ लाइन क्रस गर्नुपर्ने, हामी त्यहाँ सानसानो कुराले चुक्यौँ, होइन. अब जुन किसिमले हामीले साउथ अफ्रिकालाई हामीले रोक्यौँ, होइन, अब 116 होइन रोक्यौँ. त्यो रोक्दाखेरि हामीले बोलिङ धेरै राम्रो गऱ्यौँ. पछि अब सन्दीपको आगमनले फेरि टिममा अर्को बोलिङ र हाम्रो जुन त्यो पक्ष अझ सबल भयो, उनीहरूलाई पनि एउटा च्यालेन्ज थियो कि सन्दीपलाई कसरी खेल्ने भन्ने कुरा. र साउथ अफ्रिकाको जहिले पनि कमी कमजोरी पहिलेदेखि हेर्ने हो भनेदेखि स्पिनमा पनि खास गरेर अझ लेग स्पिनरले धेरै नै उनीहरूलाई ट्रबल गराएको छ. अब त्यो हामी पहिला सेन वान को पालादेखि हेर्दादेखि उनीहरूलाई अब लेग स्पिनरले धेरै नै गाह्रो गर्ने गराएछ. अब हुन त म आफै पनि पहिला साउथ अफ्रिका एकदम सपोर्ट गर्थेँ, होइन. अनि साउथ अफ्रिकासँग झन् खेल्दाखेरि, नेपाल खेल्दाखेरि झन् एउटा खुसी थियो, होइन, साउथ अफ्रिकासँग खेल्दैछ भनेर. अब जहाँसम्म लाग्छ त्यो बेला चाहिँ हामीले बोलिङले जुन एउटा विनिङ चान्स हामीले दियो 116 रोक्यौँ, होइन. त्यसमा पनि हामीले कन्डिसनको भरपूर फाइदा उठायौँ. बल घुमिरहेको थियो, स्पिन भइरहेको थियो. त्यसमा हामीले दिपीले, होइन, दिपेन्द्र सिंह ऐरीले, त्यसपछि स्यान्डी सन्दीप लामिछानेले, कुशल भुर्तेलले अनि कुशल मल्लले पनि राम्रो गरे. र सुरुवातदेखि पनि सोमले पनि धेरै राम्रो बलिङ गर्यो. सुरुवातदेखि इजी रन्सहरू दिएन, उनीहरूलाई अलिक टाइट नै राखिरहेको थियो, होइन. भने उनीहरू अलिकति कसियस थियो, अलिकति मेबी युज टु नभएर होला, कस्तो खालको क्रिकेट खेल्छ, के हुन्छ, कस्तो आउँछ भन्ने नलेज त्यस्तो नभएको भएर होला सायद. अलिकति साउथ अफ्रिका चाहिँ अलिकति कसियस भएर खेलिरहेको जस्तो देखियो, अलिक इजी पनि लिएको होला सायद. इजी भन्दा पनि कसियस जस्तो लाग्यो. किन भन्दाखेरि साउथ अफ्रिकाको टप अर्डर हेर्ने हो भनेदेखि टप अर्डरले रन बनाइरहेको थिएन, जुन चाहिँ फेरि युएसबाट खेलेर आइरहेको थियो उनीहरू पनि वेस्ट इन्डिजमा. युएसको विकेटमा रन बनाउन सजिलो थिएन. सो अगाडिको ब्याट्सम्यानहरू पनि त्यो अलिकति रनबाट स्ट्रगल गरिरहेको थियो. उहाँहरू पनि चाहन्थ्यो कि फेरि यो वर्ल्ड कपमा अगाडि बढ्नलाई, अगाडि जित्नलाई फेरि अगाडिको ब्याटरहरू चल्न जरुरी थियो उहाँहरूको, होइन. झन् अब डिकक हामी थाहा छ कति ब्याटिङ राम्रो गर्नुहुन्छ, होइन, भन्ने कुरा. सो उनीहरू चाहिँ अलिकति रन नभएको भएर उनीहरूले अलिकति कसियस स्टार्ट, अलिकति लामो इनिङ खेलौँ, होइन, अनि फेरि त्यो फर्म रिगेन गरौँ भन्ने कसियस स्टार्टमा थियो जस्तो लाग्यो. जुन हामीले उनीहरूलाई चाहिँ कुनै पनि बेला चाहिँ खुलेर खेल्न दिएनौँ, होइन, त्यसले गर्दा च्यापेर राख्यो. र सायद लाग्छ उनीहरू सन्दीपको लागि चाहिँ धेरै प्रिकसन लिएर पनि खेले, सन्दीपलाई विकेट नदिउँ भन्ने, जसले गर्दा अर्को बलर्सहरूलाई फाइदा भयो. जसले गर्दाखेरि अरू बलर्सहरूलाई पनि फाइदा भयो, होइन. अब उताबाट दिपेन्द्र सिंह ऐरीले नयाँ बलदेखि नै राम्रो बल गरिरहेको थियो, त्यो विकेटको कन्डिसनको भरपूर फाइदा उठाइरहेको थिएँ. र सन्दीपलाई रोकेर खेल्ने, अरूलाई एट्याक गर्ने चक्करमा अरूलाई पनि विकेट दिन पुगेँ. सो ओभरअल बोलिङ वाइज हामीले राम्रो गऱ्यौँ. फिल्डिङ अझ बेटर हुनसक्थ्यो होला. 116 रनमा रोकिसकेपछि हामीले जित्न सक्छौँ भन्ने त थियोदै थियो. तर त्यसमा पनि सुरुवात कस्तो हुन्छ भन्ने, किनभने उनीहरूको फेस बोलिङ पनि राम्रो छ, नयाँ बलले हामीले राम्रो कन्ट्रोल, अब राम्रो कन्ट्रोलमा राख्यौँ भने, नयाँ बललाई चाहिँ हामीले ट्याकल गऱ्यौँ भनेदेखि चाहिँ जित्छ भन्ने थियो. आई थिङ्क त्यो 5-6 ओभरपछि मलाई के लागेन, कन्फिडेन्ट के थियो भने विकेट गएको थिएन, होइन. अनि त्यसपछि दुइटा प्लेयरले राम्रै गरिरहेको थियो, हामीले धेरै ठुलो रन रेट पनि चाहिएको थिएन, स्टिल अन्डर कन्ट्रोल नै थियो. अनि हामीले 5 अचिभ गरि नै रहेको थियौँ. दुईजना फेरि कुशल र आसिफ थियो. त्यसपछि उनीहरू पनि अलिकति प्यानिक भएको देख्न सकिन्थ्यो, होइन. र क्रुसल टाइममा चाहिँ उनीहरूले विकेट लिन पुगे, होइन. र बिग टिम्सहरू, राम्रो टिमहरूको निशानी, होइन, अलिकति अब उनीहरू एक्सपिरियन्स पनि छ. के छ भने त्यो सानसानो के भन्छ त्यो मोमेन्ट्सहरू, जुन उनीहरूले एक दुई विकेट लिएको मोमेन्ट्सहरूलाई चाहिँ उनीहरूले बिग मोमेन्ट्समा कन्भर्ट गरे, होइन. जस्तो अब अनिलको विकेट एकदमै क्रुसियल थियो त्यो बेलासम्म. हामी क्रुज थियो 88-86-87 4-2 भइरहेको थियो भने अनिल आउट भयो त्यसपछि, होइन.
त्यो बेलासम्म हामी विनिङ पोजिसनमा थियौँ, एकदमै स्ट्रङ विनिङ पोजिसनमा थियो. अब त्यो एउटा ब्रेक थ्रु उनीहरूले पाइसकेपछि उनीहरूले चाहिँ त्यो अलिकति गेममा छिर्ने मौका पाए होइन, जुनको चाहिँ भनौँ न एउटा सानो पाल भएको थियो भनेदेखि उनीहरूले चाहिँ त्यसलाई चाहिँ बिग होल बनाए होइन, जसले गर्दाखेरि हाम्रो लागि चाहिँ अब हाम्रो लागि चाहिँ गाह्रो भयो, उनीहरूको लागि चाहिँ त्यो एउटा सानो मौकाले गर्दा उनीहरूले चाहिँ गेममा छिर्दै गए होइन. त्यसपछि रन पनि अलिअलि रोके, उनीहरूले टाइट गर्दै गए. त्यसपछि हाम्रो फेरि ब्याक टु ब्याक फेरि त्यो बेला शम्सी जुन चाहिँ त्यो म्याच मात्र खेलाएको थियो महाराजको ठाउँमा होइन, महाराजको ठाउँमा त्यो खेलाउँदाखेरि उसले पनि आफ्नो स्पटलाई जस्टिफाई गरे होइन, ब्रेक थ्रु दिलाए फेरि लास्टमा चाहिने क्रुसियल विकेटमा. सो त्यो एकदमै क्रुसियल थियो त्यो ओभर होइन, त्यसमा हामीले दुई विकेट पनि गुमाउनु पुग्यौँ र रन पनि बनाउन सकेनौँ. सो त्यहाँबाट चाहिँ गेम अलिकति ड्रामेटिक चेन्ज भयो होइन, त्यसमा चाहिँ अलिकति उनीहरूको पनि अलि उनीहरूले चान्स गेम जित्न सक्ने चान्सको मौका फिल गर्दै गयो भने हामीले त्यसपछि चाहिँ अलिकति सम्झिन सकेनौँ होइन. मेबी अब अलिकति त्यो लेभलमा त्यो त्यो ठाउँमा चाहिँ हामी एक्सपिरियन्स अलिक भएन कि अब त्यो बेला जित सोचेर आफूले आफूलाई अझ प्रेसर बढी लिए कि होइन. सो सानो सानो कुराहरूले गर्दाखेरि चाहिँ म्याटर गर्यो त्यो. कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो भएको छ. एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो हेभी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष. सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी. मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा. किङलङ इभी फ्यान परिवर्तनको नयाँ परिचय. के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त. चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि. अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त. ओहो, गजब रहेछ त. हैन के भो? टिभी हेर न टिभी. निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ. ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्. निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण. छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल. प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने. थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने. बम्पर प्राइज लाई आफ्नो बनाउने, रातो पाटी एप डाउनलोड गर्ने. जित्छ कसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने. रातो पाटी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्. विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पाटी एपमा. अहिले डाउनलोड गर्नुहोस्. अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पाटी T20 वर्ल्ड कप विशेष. ratopati.com सबैको सबैभन्दा राम्रो. रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी. विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ. एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागोबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष.
आज हामीले नेपाल र बङ्गलादेशको बिचको खेलको कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी पूर्व कप्तान ज्ञानेन्द्र मल्ल हुनुहुन्छ र अहिले उहाँ नेपाल ए टिमको प्रशिक्षक पनि हो। उहाँसँग नेपालले बङ्गलादेशसँग खेल्दा कुन रणनीति अपनाएर खेल्नु पर्ला भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। उहाँसँग हामी अब बङ्गलादेशसँग नेपालले कसरी प्रस्तुत हुनु पर्ला, रणनीति के अपनाउँदा राम्रो होला भन्ने विषयमा कुराकानी गर्नेछौँ। एउटा रमाइलो कुरा के छ भने 2014 विश्वकपमा बङ्गलादेशसँग उहाँले खेलिसक्नु भएको छ। धेरै स्वागत छ भनौँ भने। हजुर, थ्याङ्क यू सो मच। अब बङ्गलादेशसँगको कुराकानी गरौँ। बङ्गलादेश नेपालको लागि कस्तो प्रतिद्वन्दी हो? अब कुनै पनि टेस्ट नेसन त्यो प्रतिद्वन्दसँग खेल्दाखेरि हामी बल्ल यो लेभलमा स्टेप गरिरहेछौँ भनेदेखि हाम्रो लागि त एउटा च्यालेन्जको विषय पनि हो, अपर्च्युनिटी पनि हो। जहाँ च्यालेन्ज हो त्यहाँ अपर्च्युनिटी पनि हुन्छ र त्यो अपर्च्युनिटी स्लोली ग्र्याब गरिरहेको पनि देख्न सकिन्छ, होइन? साउथ अफ्रिकाको गेम अलमोस्ट पुल्ड आउट विन हुन्थ्यो, एउटा मेजर अपसेट हुन्थ्यो, मेबी हाम्रो लागि सुपर एटको ढोका पनि खोलिसकेको हुन्थ्यो, होइन? र अहिले पनि प्लेयरले चाहिँ डिमोटिभेट नभएर यसलाई चाहिँ स्ट्रेन्थको रूपले लिएर बङ्गलादेशसँग खेल्दाखेरि पनि त्यही मेन्टालिटी, जुन विनिङ मेन्टालिटी हामीले साउथ अफ्रिकासँग प्रस्तुत भयो सुरुवातदेखि, र जुन कोचदेखि लिएर टिम म्यानेजमेन्टले, होइन, प्लेयर्स सबैजनाले आफ्नो भूमिकालाई सुरुवातदेखि निर्वाह गरे, अल्दो हामीले त्यसलाई अझ बेटर प्लानिङ एक्जिक्युट गर्न सकेनौँ होला, जित क्रस गर्न सकेन होला, तर सबै कुराहरू चाहिँ एकदम ब्यालेन्स देखिरहेको थियो। बलिङ चेन्जेस, बलिङको वाइज, होइन, आफ्नो स्ट्रेन्थ अनुसारले, र अहिलेको विकेट हेर्दाखेरि पनि हाम्रो लागि स्विटेबल अझ देखिन्छ, स्पिनलाई अलिकति स्पिनलाई पनि युजफुल देखिन्छ, अलिकति स्लोर साइड जहाँ चाहिँ अब अलिकति यता डबल पेस, हामी डालासबाट आउँदाखेरि डबल पेस अलिकति एक्स्ट्रा बााउन्स, होइन, त्यो थियो भनेदेखि यहाँ चाहिँ अलिकति हाम्रो लागि अलिक फेभरेबल खालको छ। र त्यो भन्दै गर्दाखेरि बङ्गलादेश पनि यस्तै स्लो साइड अब सब कन्टिनेन्टबाट भएको भएर स्पिन पनि राम्रै खेल्छन्, होइन, तर पनि उहाँहरूको हेर्ने हो भनेदेखि बङ्गलादेशको पनि खासै त्यस्तो राम्रो ब्याटिङ लाइनअप क्लिक भएको छैन, बलिङ राम्रै गरिरहेछ, होइन, बलिङ अहिले बलिङमा पनि उनीहरूको एडअप छ, राम्रो छ। मुस्तफिजुर धेरै फ्रेन्चाइज लिगदेखि लिएर धेरै खेलेको छ, डिफ्रेन्ट काइन्ड अफ बलर छ। अहिले उहाँको नयाँ आएको तन्जिद भन्ने पनि राम्रो बलिङ गरिराख्नु भएको छ, होइन, ब्रेक थ्रु दिलाइराख्नु भएको छ नयाँ बलले। तास्किन अहमद अहिले पेस र लाइन लेन्थ भनौँ न बेस पेसको लागि जेनरली जानिन्छ भने अब एक्सपिरियन्स प्लेयर छन्। महमुदुल्ला, त्यसपछि आएर सकिबुल हसन, होइन, अब अलराउन्डरको लिस्टमा अब टप अलराउन्डरमा पर्नुहुन्छ, होइन, उहाँहरू। अनि त्यसपछि आएर अहिले नयाँ आएको एकजना होसिन भन्ने बलर पनि अलिक ट्रिकी देखिन्छ, अनि बलिङ लाइनअप पनि सेट छ। अनि ब्याटिङमा चाहिँ अलिकति उनीहरूको टप अर्डर पनि खासै त्यस्तो राम्रो स्टार्ट दिन सकिरहेको छैन, जबकि अब यङ क्याप्टेन हुनुहुन्छ, होइन, सान्तो, उहाँ आफै स्कोरिङ अझ स्कोर गर्न सकिराख्नु भएको छैन, अलिकति वरीको विषय हुनसक्छ त्यो उहाँहरूको लागि, होइन। तर पनि अब सकिबुल हसनले तलबाट लास्ट गेम पनि उहाँले 60+ गरेर राम्रो गर्नुभयो, होइन, जहाँ सकिबुल हसन त दहीसम्म खेलेको, हजुर, हामी त्यो बेला त्यो पनि खेलेको, होइन, त्यो बेला सकिबुल हसन को बलिङ फेस गर्ने मौका पनि पाएँ मैले, अनि त्यसपछि अब बलिङ त म गर्दिनँ, त्यसैले फिल्डिङहरू त गरेँ मैले त्यो बेला। सो उहाँहरू त्यो बेला ग्रो एकदमै अब एउटा सुपरस्टारको हिसाबले ग्रो गरिराख्नु भएको थियो, एकदम इस्ट्याब्लिस भइसकेको थियो पनि, अब अहिले झन् एक्सपिरियन्स त्यतिकै एक्सपिरियन्स छ, होइन, सकिबुल हसन अब वर्ल्ड स्टेजमै पनि राम्रो मानिन्छ एज एन अलराउन्डर, होइन, त्यो उहाँलाई चाहिँ हामीले, उहाँ र महमुदुल्ला चाहिँ मेरो विचारले जुन एक्सपिरियन्स प्लस त्यो हिसाबले चाहिँ उहाँहरूलाई हामीले कन्ट्रोल गर्न सक्यौँ, उहाँहरूलाई हामीले ट्याकल गर्न सक्यौँ भनेदेखि चाहिँ चान्सेस चाहिँ म देख्छु, होइन, र बङ्गलादेशले पनि सजिलो लिनेवाला छैन, किनभनेदेखि उहाँहरूले पनि देखिसक्नु भयो, होइन, हामीमा हाम्रो पोटेन्सियल के छ अब हेर्ने हो भनेदेखि, होइन, अब जति पनि कुराहरू सुन्दै आइरहेछ, जसरी हामी साउथ अफ्रिकासँग खेलेँ, होइन, अलमोस्ट के भन्ने, आई थिङ्क 90% 95% वी आर विनिङ, जस्ट लास्टको रन मात्र हुन सकेन, त्यो उनीहरूलाई पनि धेरै इम्प्याक्ट पर्छ, साइकोलोजिकल्ली उनीहरूलाई पनि राम्रो गर्नुपर्छ भन्ने प्रेसर पर्छ, सजिलै चाहिँ लिँदैन। कुन पक्ष चाहिँ नेपालको बलियो हुनसक्छ बङ्गलादेशसँग, किनभने अब साउथ अफ्रिकासँग खेलेकै पिचमा खेल्दैछ, त्यहाँ चाहिँ स्पिनलाई अलिकति राम्रो भइरहेको थियो, अब बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ नेपालले कुन पक्ष चाहिँ बलियो बनाएर अगाडि बढ्नु पर्ला? हामीले अझ हेर्ने हो भनेदेखि अझ ब्याटिङलाई चाहिँ अझ हामीले चाहिँ अझ राम्रो गर्न सक्यौँ भनेदेखि धेरै पनि चेन्जेस होइन, आफ्नो पक्षबाट खालि 10% मात्र इम्प्रुभमेन्ट मात्र गर्ने हो भनेदेखि यो विकेटहरूमा देख्न सकिन्छ कि जस्तो 150 अराउन्डको स्कोरमा
हामीले डिफेन्ड गर्न सकिने म्याच विनिङ हुनसक्ने स्कोरहरू छ होइन 140-150 त्यसले गर्दाखेरि हामीले एटलिस्ट हामीलाई चाहिँ विनिङ पोजिसनमा चान्स दिने हो भने र बङ्गलादेशको स्ट्रेन्थ पनि हेर्ने भने स्पिन पनि उहाँहरू पनि राम्रै खेल्नुहुन्छ अब उहाँले सन्दीपलाई कसरी ह्यान्डल गर्छ अब कुशलले पनि राम्रै बलिङ गराएको छ लेग स्पिनर दुईजनालाई पनि कसरी ह्यान्डल गर्छ भन्ने कुराहरू पनि च्यालेन्ज हुन्छ भने हाम्रो मेनली चाहिँ ब्याटिङमा चाहिँ अब मिडल अर्डरमा कुशल मल्लको फर्मलाई लिएर अब अल्दो अहिले अलिकति आसिफ अलिकति टचमा देखिन्छ तर पनि अझ फिनिसिङ अझ जुन सोचेको त्यो भइरहेको छैन भने रोहित जुन लयमा थियो लय अलिकति पछाडि परेको देखिन्छ भने मिडल अर्डर्समा चाहिँ अलिकति स्टेबिलिटी आउने हो भने हामीले फिनिसिङ लाइन चाहिँ क्रस गर्न सकिन्छ जस्तो लाग्छ अस्तिको पिच र अस्तिको कन्डिसन भएपछि दाइले वान डाउन कललाई पठाउने अथवा टु डाउन कललाई पठाउने गर्दाखेरि तपाईँले चाहिँ टप फाइभमा चाहिँ कुन प्लेयरहरूलाई वान डाउनबाट राख्न चाहनुहुन्छ तपाईँले अहिलेको लागि त टप मेजर फोर चाहिँ स्टेबल हुनुपर्छ जस्तो लाग्छ होइन अनि त्यो जुन स्टेबिलिटी पनि देख्छौँ मेजर फोरमा होइन अब जस्तो कि हामीले देख्न सक्छौँ आसिफ र कुशल ओपनिङ त्यसपछि अनिल या रोहित नम्बर तिन अथवा तिन र चार दुईजनामा एकजना हुनसक्छ टप फोर चाहिँ स्टेबल हुनुपर्छ जस्तो लाग्छ त्यसपछि चाहिँ अनि सिचुएसन अनुसारले होइन अनि त्यसपछि आएर हाम्रो त्यसपछिको मिडल अर्डर्समा चाहिँ हाम्रो सफल फ्लोट गर्न सक्ने खालको ब्याट्सम्यानहरू छन् कुनै पनि ब्याट्सम्यानले चाहिँ आफू त्यो रोललाई लिन सक्ने जस्तो अब हामी देख्न सक्छौँ योभन्दा अगाडि सोम पनि चार पाँच नम्बरमा आएर ब्याटिङ गर्न सक्थ्यो होइन गुलसन आएर खेलि नै रहेको थियो त्यसपछि दिपेन्द्र सिंह ऐरी छ होइन अब त्यो कुशल मल्ल छ सो हामीसँग ब्याटिङ स्ट्रेन्थ छ त्यो ब्याटिङ स्ट्रेन्थको अझ क्यापिटलाइज चाहिँ यदि दिपी चलेको खण्डमा त्यसपछि आएर कुशल मल्ल चलेको खण्डमा चाहिँ त्यो ब्याटिङ स्ट्रेन्थ देखिन्छ मिडल अर्डर्समा चाहिँ मिडल अर्डर्समा चाहिँ अझ त्यो चलिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ अगाडिको त स्ट्रगल गरि नै रहेछ तर सम्हालिनुपर्ने अवस्थामा चाहिँ यदि उहाँहरूले अझ सम्हालेर अझ राम्रो पर्फर्म गरिदियो भनेदेखि चाहिँ हाम्रो लागि चाहिँ जित्नको लागि चाहिँ धेरै स्ट्रङ बेस बन्न सक्छ दाइले एज अ क्याप्टेन पहिलाको होइन अब नेसनल टिमको ए टिम पनि हेरिराख्नु भएको छ तपाईँले प्लेइङ इलेभेन बनाउँदाखेरि त्यही ठिक छ कि अथवा तपाईँ यदि प्लेइङ इलेभेन बनाउनु पऱ्यो भने तपाईँले चेन्जेस ल्याउनुहुन्छ त्यसमा त्यसमा एउटा चेन्जेस ल्याउन सक्ने भनेको मेबी एउटा स्पिनर अझ एड गर्न सकिन्छ होला हामी हाम्रोमा जस्तो अब अविनाश बोरा सोम होइन करण अनि त्यसपछि आएर गुलसन छ सो त्यो मध्येमा चाहिँ एउटा मिडियम पेसरमा मध्येमा चाहिँ हामीले एकजना स्पिनर किन स्पिन फ्रेन्डली छ हामीले सागर या ललित दुईजनामा एकजनालाई हामीले खेलायो भनेदेखि अझ हामीले चाहिँ प्रेसर अझ दिन सक्छौँ विकेटमा जुन किसिमको स्पिनरलाई पर्चेज मिलिरहेछ राम्रो फाइदा भइरहेछ त्यो अनुसारले अब हुन त त्यो त्यसमा अझ कोचले राम्रो बुझ्नु होला किनभने कोच बलिङ कोच दुईजना वेस्ट इन्डिज पहिला वेस्ट इन्डिजमै समय बिताइसक्नु भएको छ मोन्टी सर सायद दुई तिन वर्षै मजाले वेस्ट इन्डिजको ब्याटिङ कन्सल्टेन्ट भएर बस्नुभयो त्यो कन्डिसनहरू मजाले बुझ्नुहुन्छ अब अर्को हाम्रो बलिङ कोच उहाँ त जन्मेको हुर्केकै सबै वेस्ट इन्डियन नै हुनुहुन्छ उहाँ होइन सो उहाँले अझ त्यो बेटर रिड गरेर अझ सायद त्यो अनुसारले प्लान पनि गर्नुहुन्छ होला होइन र मलाई लागेको चाहिँ पर्सनली चाहिँ प्लेइङ इलेभेनमा मेबी त्यो हुनसक्छ र यदि सफल गर्ने हो भनेदेखि चेन्जेस गर्ने हो भनेदेखि चाहिँ त्यसमा मेनली स्पिनर एड गर्न सकिन्छ र ब्याटर्सहरूमा चाहिँ अब मेबी सन्दीप जोरा कुड ह्याभ प्लेड होइन अब इलेभेनमा ब्रेक छ तर अहिलेको लागि ठ्याक्कै उसको पोजिसनमा भन्ने चाहिँ अलिक गाह्रो छ होइन अब मेबी अलिकति हार्स डिसिसन अलिकति कडा अलिकति त्यो डिसिसन चाहिँ लियो भनेदेखि चाहिँ मेबी ब्याटिङ माथिबाट चाहिँ कसैलाई ड्रप गर्ने तर जुन सम्भव म देख्दिनँ किनभने भुर्तेल गुड टच तर त्यस्तो बिगिनिङ खेल्न सकिरहेको छैन तर बलिङबाट कन्ट्रिब्युसन भइरहेछ आसिफ लास्ट गेममा अलि टचमा देखिन्थ्यो अल्दो सुरुमा अलिक स्ट्रगलै गरिरहेको थियो तर फ्लुएन्टली नै कि नखेले पनि पछि राम्रै गरिरहेको थियो एक इन्डबाट स्ट्यान्ड गरिरहेको थियो भनेदेखि होइन त्यसपछि अब अनिल आई थिङ्क हि मेड द डिफ्रेन्स एक्चुली त्यो चेजमा पनि सुरुमा अलि विकेट रोकिसकेको थियो त्यसपछि अलिकति रन चल्नुपर्ने ठाउँमा हामी एकछिन स्टक भएको थियौँ भने त्यसपछि अनिल आइसकेपछि रनको फ्लो बढाएको थियो होइन सजिलो भएको थियो त्यसले गर्दा हजुर त्यसले गर्दाखेरि चाहिँ हामी अब इजी विनतिर पुगिरहेको थियौँ होइन सो अब त्यो चेन्ज गर्ने पनि म देख्दिनँ अब रोहित एज अ क्याप्टेन एज अ कन्ट्रिब्युटर त्यहाँ छँदैछ सो
ब्याटिङमा भन्दा पनि मेबी अब ब्याटिङमा चेन्ज गर्ने ठाउँ देख्दिनँ. अब मेबी अलिकति हार्स डिसिजन भनेको अब कुशल मल्ल हुनसक्ला, तर कुशल मल्लको क्वालिटी होइन जुन किसिमको त्यो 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 हिसाबले हामी गर्न सक्छौँ. दिपीको हामी देख्न सक्छौँ बलिङ फिल्डिङ होइन, त्यो भयो भने अब गुलसन एज एन अलराउन्डर जुनसुकै नम्बरमा पनि ब्याटिङ गर्न सक्ने होइन. सो त्यसले गर्दाखेरि प्लेइङ इलेभेनको लागि पनि एकदमै गाह्रो त गाह्रो छ, तर मस्ट चाहिँ एउटा मिडियम पेसर अब करण या अविनाश या अब गुलसन मध्येमा कसैलाई, तर अब अहिलेको हिसाबले कम्बिनेसन हिसाबले मेबी करण बोलिङमा त्यति युज पनि भइरहेको छैन भनेदेखि चाहिँ हामीले स्पिनर एउटा ल्याएर होइन ब्याटिङ पनि स्ट्रेन्थ हुने गुलसन उनीहरू पनि छ होइन ब्याटिङ डेप्थको लागि. सो एउटा स्पिनर चाहिँ एड गर्न सकिन्छ कि भन्ने हो. नेपालको चाहिँ इम्प्याक्ट पार्ने प्लेयर चाहिँ को होला बङ्गलादेशसँगको गेममा हेर्दाखेरि, यसो तपाईँले हेर्दाखेरि बङ्गलादेशसँगको गेमलाई इम्प्याक्ट पर्न सक्ने भनेको अहिलेको कन्डिसन हिसाबले सबैभन्दा राम्रो भनेको त अब सन्दीप लामिछाने नै हो. अब अहिले त्यो पछि आउँदाखेरि पनि जुन किसिमले फर्स्ट बलदेखि जुन किसिमले बलिङ गराएको थियो विच इज भेरी गुड होइन, र कसै कुनै पनि टिमको लागि चाहिँ फर्स्टमा वाच आउट गर्ने प्लेयर भने पनि हाम्रो टिमबाट हुन्छ नै होइन. अब त्यसपछि अब दिपेन्द्र सिंह ऐरी हो होइन, तर अलिकति स्टेप अप अझ ब्याटिङमा अलिकति रिक्वायरमेन्ट छ, तर आई नो अब ऊ फाइटर हो होइन, पुटिङ एफर्ट होइन. ब्याटिङमा क्लिक भयो भने आई थिङ्क त्यो हाम्रो लागि चाहिँ जित चाहिँ सुनिश्चित हुन्छ. एज अ कोच तपाईँ अहिले नेसनल ए टिमको, मैले चाहिँ यो टिमबाट यो कुराको अपेक्षा गरिरहेको छु भन्दाखेरि के कुराको अपेक्षा भन्नुहुन्छ टिमलाई भन्दाखेरि चाहिँ, तपाईँहरूबाट यस्तो तरिकाको पर्फर्मेन्स अपेक्षा गरिरहेको छु मैले टिम एलाई भन्नुभयो कि होइन नेपाल टिमबाट चाहिँ फर्स्ट अफ अल त जित्ने मेन्टालिटी नै हो होइन, हामी त्यो पोटेन्सियल छ हामी जित्न सक्छौँ होइन, त्यो मेन्टालिटी त्यो एटिच्युड हुन जरुरी छ ग्राउन्डमा उभिँदाखेरि होइन, त्यो हुन्छ नै आई थिङ्क त्यो देख्न पनि सकिन्छ. सबैजना कमिटेड नै छ त्यो कुरामा होइन, कोही पनि होइन ठुलो नाम ठुलो टिम भनेर हच्केको देखिँदैन होइन. सो त्यो एउटा छ भनेदेखि हामी आफआफ्नो लेभलबाट चाहिँ आफआफ्नोबाट चाहिँ गिभ युर बेस्ट होइन, इन्जोय दिस मोमेन्ट होइन, यो मोमेन्ट घरिघरि आउँदैन. सो एक्सप्रेस युर सेल्फ होइन, अब आफूलाई आफूलाई यही हो देखाउने बेला होइन, आफूलाई आफूलाई स्ट्यान्ड आउट गर्ने क्यारेक्टर वाइज होइन, र देखाउनु भन्दैमा अलिक धेरै एक्स्ट्रा अर्डिनेरी पनि गर्नुपर्ने होइन कि. इट्स जस्ट सिम्पल क्रिकेट हामी कसरी खेल्ला छ आफआफ्नो प्लान रोललाई लिएर र आफू के हो होइन, त्यो राम्रो ढङ्गले चाहिँ आफूले आफूलाई चाहिँ त्यहाँ देखाउने मौका प्लेटफर्म हो होइन, त्यो चाहिँ आफ्नो 100% एफर्ट स्किल वाइज होला. हामी स्किलमा अब उनीहरू कहिले राम्रो होला होइन, हामी उनीहरूभन्दा राम्रो होला कुनै पार्टमा भने, एफर्टमा त हामी सबैजनालाई त्यही दिन सक्छौँ. बेसिक क्रिकेट र एफर्ट चाहिँ हामीले 100% दिन सक्छौँ, र जुन हामीले दिँदै आएका छौँ हाम्रो जहिले पनि कमिटमेन्ट र एफर्टलाई नै सबैजनाले मान्नुहुन्छ होइन, त्यसलाई कन्टिन्युटी नै राख्नुपर्छ. अब प्रेडिक्टको पालो आएको छ, अब रातो पाटिल मोबाइलमा प्रेडिक्ट एन्ड विन राखेको छ. ए हजुर, प्रेडिक्ट पालो आज नेपाल र बङ्गलादेशको बिचको त प्रेडिक्ट गर्नु परेन होइन. हजुर, अब आज हुने पाकिस्तान र आयरल्यान्ड बिचको खेलको प्रेडिक्ट गरौँ न. आयरल्यान्ड इज अ भेरी गुड टिम होइन, खास वास्तवमा होइन, तर जस्तो हामीले आयरल्यान्ड हामीले पनि सुरुवातमा खेल्दाखेरि आयरल्यान्डले हामीले टप एसोसिएट नेसन सोच्थ्यौँ, एसोसिएट नेसनको अस्ट्रेलिया सोच्थ्यौँ होइन, जुन चाहिँ एकदम बेसिक क्रिकेट सबै कुराहरू फलो एकदम प्रोफेसनल सेटअप सबै कुराहरू राम्रो होइन भने, अहिले चाहिँ जुन किसिमको हामीले आयरल्यान्डबाट एक्सपेक्ट गराएको छौँ जाइन्ट किलर्स होइन, त्यो बेला अब आफै पनि टेस्ट नेसन भइसकेपछि त्यो अलिकति पर्फर्मेन्स अलिकति खस्किएको जस्तो लाग्छ भने होइन. अब पाकिस्तान पनि जुन क्वालिटी जुन हिसाबले हामी सोच्थ्यौँ जुन वर्ल्ड कप कन्टेन्डरको हिसाबले हामी लिन्थ्यौँ भने अब अहिले त्यस्तो देखिरहेको छैन, त्यो धेरै कुराहरू मिसिङ जस्तो लाग्छ होइन, एज अ टिम एज अ युनिट होइन. त्यसैले गर्दाखेरि अब दुइटै अब अलिकति दबिएको अलिकति घाइते भइरहेको अवस्थामा होइन, यो गेम अब अलि के भन्छ अलिकति रिजल्ट वाइज चाहिँ अलिकति ट्रिकी हुनसक्छ, तर अब दुवै छान्नु पर्दाखेरि दुवै टिमको लागि चाहिँ अब भनौँ न खासै जितेर औचित्य राखेको छैन, त्यसैले गर्दा अलिकति लो मोरली डाउन नै होला. तर एनी गिभन डे अब पाकिस्तान एज अ टिम एज अ क्वालिटी उनीहरूको हेर्ने हो भनेदेखि चाहिँ पाकिस्तान नै जित्छ भन्नुपर्छ. है छुट्नुभन्दा पहिला केल्मीले तपाईँले जर्सी गिफ्ट ट्याम्पर उपलब्ध गराएको छ,
म तपाईँलाई दिन चाहन्छु. ओके, थ्याङ्क यू. अहिले अब जर्सी खेलेर नभए पनि अब यता प्रेजेन्ट भयो भने पाएँ. थ्याङ्क यू सो मच. दर्शक तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ, रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ. बम्पर उपहारमा भने तपाईँले दुबई जाने मौका पाउनुहुनेछ. दाईसँग कुरा भयो, एकदमै धेरै रमाइलो लाग्यो. नेपाल टिमले जितोस् हजुर, हामी सेलिब्रेसन गरौँ फेरि, विस गरौँ हजुर. धेरै धेरै धन्यवाद दाई. हजुर, थ्याङ्क यू सो मच. आजको लागि एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै. आज हामीले नेपाल र बङ्गलादेश बिचको खेलको कुराकानी गऱ्यौँ. नेपालले बङ्गलादेशसँग खेल्दै गर्दा कुन तरिकाले जानु पर्ला र कस्तो रणनीति अपनाएर खेल्नु पर्ला भन्ने विषयमा कुराकानी गऱ्यौँ. हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान र पूर्व खेलाडी ज्ञानेन्द्र मल्ल हुनुहुन्थ्यो. उहाँ अहिले नेपाल ए टिमको प्रशिक्षक पनि हो. उहाँले आज हुने खेलको प्रेडिक्ट पनि गर्नुभयो. तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ हरेक खेलमा. त्यस्तै बम्पर उपहारमा भने दुबई जाने मौका पाउनुहुनेछ. एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो बी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङ लङ, फोलिड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष. रातो पार्टी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी. टाइटल स्पोन्सर एनआइसिएसिया बैंक, पावर्ड बाई वाईवाई मिलर्स, टाटा टियागो हिरो बीवाईडी, सपोर्टेड बाई